दार्जिलिङ नगरपालिकाका 21 जना कर्मचारीहरूले पनि तृणमूल कङ्ग्रेसको झण्डा ग्रहण गरे। उनीहरूले पार्टीको झण्डा ग्रहण गर्न साथ दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस प्रवक्ता एनडी खवासले 2021 बङ्गाल विधानसभाको चुनावपछि दार्जिलिङ पहाडमा तृणमूल कङ्ग्रेसको लागि असल माहौल सृजना भएको बताएका छन्। यसका साथै उनले दार्जिलिङ पहाडका विभिन्न पार्टीहरू छोडेर तृणमूल कङ्ग्रेसमा सामेल हुनेहरूको पनि संख्या दिन प्रतिदिन बढिरहेको बताएका छन्। पहाडवासी जनताले अब दार्जिलिङ पहाडको लागि केवल तृणमूल कङ्ग्रेस मात्र एउटा विकल्प हो भन्ने बुझेर नै धेरै मानिसहरू पार्टीमा सामेल भइरहेको उनले बताएका छन्। विगत यो 2021 चुनावदेखि पछि तृणमूल कङ्ग्रेसमा एउटा माहौल, पहाडमा एउटा माहौल तयारी भयो। पहाडवासी जमैले बुझे कि अब त्यो मात्र विकल्प छ तृणमूल कङ्ग्रेस पहाडको विकासको निम्ति, र अब यो तृणमूल कङ्ग्रेस अब पहाडवासीको चाहना भएर गएको छ। यसैले गर्दा आज चारैतिर जोइनिङको कार्यक्रम सुरु भएको छ, र केही दिन अगाडि हामीसँग 3 नगर पार्षदहरू अन्य दललाई छोडेर हामीसँग सामेल हुनुभयो। क्रमैले अनुपाङ सुब्बा, सञ्जीव मोते अनि गणेश सार्की, र त्यसैको लगातार हिजो मात्रै हाम्रो यहाँ एउटा दार्जिलिङ टाउन राम्रोसँग सञ्चालन गर्नुको निम्ति टाउन कमिटीको पनि हिजो पुनर्गठन गरियो, र आज दार्जिलिङ नगरपालिकाबाट प्राय 31 एम्प्लोइजहरू अन्य दललाई छोडेर आज तृणमूल कङ्ग्रेसमा एउटा आस्था राखेर उहाँहरू आज जोइन गर्नुभएको छ, र हामी पार्टीको पक्षबाट उहाँहरू सबैलाई हार्दिक स्वागत गराउँदैछौँ। साथै पार्टीमा उहाँहरूलाई लिएको पनि हामी घोषणा गर्दैछौँ। र अन्य कुरो, तपाईँले हाम्रो पार्टीका अर्गनाइजिङ सेक्रेटरी टाउनका साथै प्रवक्ता हुनुहुन्छ यहाँ भाइ सञ्जीव मोते, उहाँले तपाईँहरूले कुरा राख्नुहुनेछ। सुन्नुहोस् न दाजु, म्युनिसिपालिटीको जुन कर्मचारीले त आजभन्दा कति महिना अघिमा हामीले समर्थन दिएको जस्तो लाग्यो, त्यो यिनीहरू चाहिँ कुन समर्थन? उहाँहरू चाहिँ समर्थन त दिनुभएको थियो, बिचमा फेरि भङ्गालिएको थियो, र आज उहाँहरू ती जो जसले अब मिसगाइड गर्यो उहाँहरूलाई, उहाँहरूले आज अरू अन्य सदस्यहरूले रियलाइज गर्यो वी हेभ बिन मिसगाइडेड भनेर, त्यसले गर्दाखेरि उहाँहरू जसले रियलाइज गर्यो उहाँहरू चाहिँ आज फर्केर आउनुभएको हामीसँग। गुरु सर्वप्रथम त है नमस्कार, म मिलन सार्की, दार्जिलिङ नगरपालिका कर्मचारीहरूको आज है यहाँनिर टिएमसीमा मञ्चमा आएको छौँ हामी है। हामी यहाँनिर अनि आज हामी हेर्नुहोस् है, माटो र बाटो खोज्नु हामी आएको होइन हो, कुरा गर्नु पर्दाखेरि, किनभने नगरपालिकामा अहिले समस्यै समस्या छ, डेली वेजेसको उस्तै समस्या छ होइन, पर्मिनेन्ट नभएर अहिले हेर्नुहोस् कस्तो हालत भइराखेको छ। पर्मिनेन्ट हुनेहरूको पनि अहिले क्यालकाटामा केही कागजपत्र छैन है, यसोसले गर्दाखेरि हाम्रो भविष्य नै त हाम्रो सुरक्षित छैन रहेछ भनेदेखि हामी माटो र बाटो कसरी खोज्नु है, हामीलाई त्यही महसुस भयो होइन। आजसम्म हामी एउटा ठिक जग्गा पक्रेको थिएनौँ हामीले होइन, ठिक जग्गा पक्रेको थिएनौँ हामीलाई के बिमार लागिराखेको छ है, मुटुको बिमार छ हामीलाई, तर हामी लिभरको डक्टरकोमा गएर जचाइरहेको थियौँ होइन, लिभरको दबाई खाएर मुटु ठिक हुने कुरा आएन। त्यही कारण चाहिँ हामी आज है अब तृणमूल कङ्ग्रेसमा हामी सामेल भएको छौँ होइन। मलाई लाग्छ यहाँबाट पहिला पनि यहाँ खवास सरहरूले धेरै नै हामीलाई सहयोग पुर्याउनु भएको होइन, तर आज हामीलाई एकदमै कता जुझ हामी एकदमै भौतारिराखेको थियौँ, कोही कहाँ कुदिराखेको छ, कोही कहाँ कुदिराखेको छ, तर हामीलाई चाहिँ सिधा बाटो चाहिँ यही नै लाग्यो। किनभने अहिले हेर्नुहोस् त सारा नेताहरू यहाँनिर झुकिराखेका छन्, अन्त हामी मात्रै कसरी भौतारेर बाउआमाहरू नभएको जस्तै हामी चाहिँ यता र उति कुदिरहनु होइन, हामीले सठिक बाउआमा चाहिँ अब पाएको छौँ जस्तो लाग्यो मलाई होइन। यसोसले गर्दाखेरि तृणमूल कङ्ग्रेसकै माध्यमबाट नै हाम्रो दार्जिलिङ नगरपालिकाको जस्तै डेली वेजेसको समस्या छ,
होइन अहिलेसम्म पर्मिनेन्ट नभएर एजबार भएर बुढो भइसकेका मान्छेहरूको समस्या छ, पर्मिनेन्ट हुनेहरूको पनि धेरै जसोको 84-85 जनाको जियो अर्डरहरू आएको छैन। यो सबै कुरा चाहिँ म चाहिँ लाग्छ कि तृणमूल कङ्ग्रेसको माध्यमबाट नै हुन्छ भनेर। के कसो आश्वासन पाउनुहुन्छ तपाईँले तृणमूल कङ्ग्रेसबाट यो हुन्छै हुन्छ भनेर? हामीले होइन, हामीले किनभने अहिले चाहिँ हामीले हेर्नु चाहिँ सही जग्गा नै सही ढोका नै हामीले ढकढकाएको छौँ होइन। हामी सुकेको हाँगामा डोरी बाँधेर मच्चिँदाखेरि त त्यो हाँगा त भाँचिन्छै भाँचिन्छ है, तर अहिले हामीले दह्रो हरियो भरियो हाँगो नै हामीले समातेको छौँ। हामीलाई पुरा विश्वास छ, हामीलाई सर जस्तै अब प्रणय सरहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ होइन, किनभने उहाँहरूले पनि पूर्वमा पहिला अन्त नगरपालिका चलाएर आउनुभएको उहाँहरूले पनि है, उहाँहरूलाई धेरै कुराको ज्ञान छ त्यस विषयमा होइन। उहाँहरूले नै हामीलाई गाइडेन्स गरेर हामीलाई क्यालकाटासम्म पुऱ्याएर तिमीहरूको समाधान के के छ हामी राखिदिन्छौँ भन्ने उहाँहरूले हामीलाई एकदमै हामीलाई आशा र भरोसा दिनुभएको छ। योभन्दा अगाडि पनि क्यालकाटा त पुगिसकेको छ नि त, हजुर पुगिसक्यो, टोली क्यालकाटा पुगिसकेर पनि ब्याक भएको नभएर होइन, योपालि चाहिँ 100% हुन्छ। योपालि चाहिँ हजुर हामी उहाँहरूको माध्यमबाट गयौँ भने चाहिँ हामी एकदमै 100% हामी विश्वस्त छौँ।